लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन, लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ। कहिले कहिले धन सम्पत्ति जतिसुकै होस् जेसुकै होस् तर शान्ति सुरक्षाको स्थिति वा निर्भय वातावरण भएन भने मान्छे सुखी हुनै सक्दैन। हामीले अप्ठ्यारो बाटा जति सेनालाई सुम्पिने गरेका छौँ किनभने सेना मात्रै पहरासँग टक्कराउन सजिलोसँग सक्दो रहेछ, अरूलाई अलिक गाह्रो हुँदो रहेछ टक्कराउन। हाम्रो देशमा विभिन्न प्रकारका उथलपुथलहरू आए, अनेक प्रकारका उतार चढावहरू आए, सम्भवतः त्यसै कारण होला यो 58 सालमै सचिवालय किन स्थापना हुनु पर्यो। त्यो समय सुरक्षा परिषदको व्यवस्था 47 सालको संविधानमै भए पनि 11 वर्ष किन लाग्यो भन्दा त्यो परिस्थितिले त्यति बेला अनिवार्य बनाइदियो सुरक्षा परिषदको सक्रियता र यसको सचिवालयको स्थापना त्यस परिस्थितिले। तदनुसार कानुनहरूको नीति नियमहरूको तर्जुमा गर्ने काम भयो र यसले आफ्ना सैद्धान्तिक नीतिगत र व्यवहारिक रूपमा अनुभवहरू पनि हासिल गर्दै गयो। तिनै अनुभवहरूका आधारमा आज राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति जस्ता कुराहरू र त्यससँग परोक्ष ढङ्गले सम्बन्धित अन्य पक्षहरू सुरक्षा विश्वविद्यालय प्रतिरक्षा विश्वविद्यालय जस्ता कुराहरू समेत यससँग सम्बन्धित भएर अगाडि बढिरहेका छन्। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु कि सुरक्षा परिषदको संवैधानिक कानुनी र व्यवहारिक रूपमा सही प्रयोग भएको छ र यसले आफूलाई नीति निर्माणको तहमा र कार्यक्षेत्रमा खास गरी प्रतिरक्षाको मामलामा र राष्ट्रिय सुरक्षाका मामलामा नेपाली सेना, नेपाली सेनाको परिचालन र विभिन्न ढङ्गले नेपाली सेनाको परिचालन एवं प्रयोग कसरी उपयुक्त ढङ्गले हुन सक्छ त्यस सन्दर्भमा नीतिहरू र अभ्यासका अनुभवहरूले हामीलाई अलिकति परिमार्जित स्थितिमा पुर्याएको छ आज। र हामी एउटा अन्यलको स्थितिमा होइन, बहुतै स्पष्टताको स्थितिमा छौँ। विगतका अनुभवहरूलाई लिएर आज हामी अझ स्पष्टताका साथ अगाडि बढ्न जरुरी छ। आजको दुनियाँ पनि आज विश्वमा एक ढङ्गले भन्ने हो भने तुलनात्मक रूपमा शान्तिको स्थिति नै छ भन्नुपर्छ। तर प्रतिरक्षा सम्बन्धी, सुरक्षा सम्बन्धी वा सैन्य परिचालन सम्बन्धी प्रश्नहरूलाई मूलत राष्ट्रहरूले दुई हिसाबले सोचेको पाइन्छ आजको दुनियाँमा। एउटा प्रभाव विस्तार, अर्को सम्प्रभुताको रक्षा। हामी प्रभाव विस्तारको पक्षमा होइन, हामी न्यायोचित सम्प्रभुताको रक्षा र शान्ति सुरक्षाको पक्षमा छौँ। ठुलो होस् कि सानो, बलियो होस् कि कमजोर, सबैले आफ्नो अनुचित ढङ्गले प्रभाव विस्तारमा होइन न्यायोचित हकको रक्षामा सैन्य शक्तिको प्रयोग गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। कहीँ पनि
अन्यथा ढङ्गले प्रयोग गरिनौ त्यो उचित हुँदै होइन। कुनै पनि राष्ट्रले आफ्नो न्यायोचित राष्ट्रिय हितको रक्षा र संवर्धन त्यसमा समग्रतामा आफूलाई केन्द्रित गर्नुपर्छ। आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्रिय हित को कहीं कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा हरेक राष्ट्र सजग सचेत रहनु पर्दछ र त्यसले त्यसलाई अवलम्बन पनि गर्नुपर्छ। यस प्रसङ्गमा हामी ग्लोबल्ली र सर्वकालिक ढङ्गले सही सिद्धान्तमा छौँ, सही नीतिमा छौँ र सही व्यवहारमा छौँ। जुनसुकै समयमा पनि, आज मात्रै होइन भोलिसम्म पनि, र जुनसुकै इन्टरनेसनल फोरममा गएर पनि हामी हाम्रा कुरा यिनै राख्न सक्दछौँ बेहिचक, शक्तिको आडमा होइन सत्यको आडमा। र हामी हाम्रो प्रतिरक्षा र हाम्रो सुरक्षा सबै कुरालाई शक्तिको आडमा होइन न्यायको आडमा सत्यको आडमा स्थापित गर्न चाहन्छौँ र गर्छौँ। त्यसै हिसाबले हाम्रो प्रतिरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति र यिनको कार्यान्वयनका विभिन्न अन्य सहयोगी पक्षहरू र हाम्रो समग्र राष्ट्रिय सामर्थ्यको परिचालन, हाम्रो समग्र राष्ट्रिय क्षमताको परिचालन, यसभित्र सेना मात्रै पर्दैन, सबै राष्ट्रका सम्पूर्ण अङ्ग र अवयवहरू पर्दछन्। खास गरी सुरक्षा परिषदको काम नेपाली सेनाको समुचित प्रयोग, कस्तो कस्तो स्थितिमा कस्तो कस्तो परिस्थितिमा कुन कुन ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने कुराको हकमा मैले भन्ने गरेको छु। सेनाका मूलत प्रतिरक्षा र सुरक्षा सम्बन्धी काम सँगसँगै निर्माण जन्ने काम, त्योभन्दा अगाडि सेवा जन्ने काम, रेस्क्यु अपरेसनहरू, उद्धार कार्य, सहुलियत पुर्याउने कार्य, शिविरहरू राखेर स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, स्वास्थ्य परीक्षण गर्ने कुरा, अथवा अप्ठ्यारो परेका बेला सबभन्दा पहिले असहज र अप्ठ्यारो स्थितिमा परेका नागरिकको उद्धारका लागि पुग्नुपर्ने कुरादेखि लिएर जहाँ बाटो अप्ठ्यारो हुन्छ, जहाँ पहरो हुन्छ, त्यहाँ सेना गएर पहरोसँग भेट्छ र सेनाले फुटाइदिन्छ। हामीले अप्ठ्यारो बाटो जति सेनालाई सुम्पिने गरेका छौँ, किनभने सेना मात्रै पहरासँग टक्कराउन सजिलोसँग सक्दो रहेछ, अरूलाई अलिक गाह्रो हुँदो रहेछ टक्कराउन। त्यसकारण यो यस्ता तिनै प्रकृतिका काम, सुरक्षा सम्बन्धी प्रकृतिको काम, सेवा सम्बन्धी प्रकृतिको काम र निर्माण सम्बन्धी प्रकृतिका काम, तिनवटै कामहरूलाई कसरी समुचित ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि लान सक्छ त्यस कुरालाई सुरक्षा परिषदले व्यवस्था गर्छ र त्यो सुरक्षा परिषदको कामको होमवर्क पृष्ठभागमा बसेर सेक्रेटरियल वर्क, प्रिपरेसन, रिसर्च, अरू एनालिसिस, यी सबै काम गरेर एउटा र मेटेरियल्स खोजेर विभिन्नतिर घुमेर मौरीले चुच्चामा कुन कुन फुलको ल्याउँछ, के बाट ल्याउँछ, तर ल्याएर एक ठाउँ जम्मा गर्छ र मह बनाउँछ, सेक्रेटरिएटले त्यस्तै गर्छ।
कहाँ कहाँबाट रिसर्च गर्छ, कहाँ कहाँबाट खोजेर ल्याउँछ, के सूचनाहरू सङ्कलन गर्छ, के विश्लेषण गर्छ, र उसले एउटा रेडिमेड पोलिसीको रूपमा चाहिँ सुरक्षा परिषदलाई एउटा तयारी सामग्रीको रूपमा प्रस्तुत गर्छ। त्यसकारण म आज यस विशेष दिनमा, यस विशेष स्थापना दिवसको सन्दर्भमा यस सचिवालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो सफलताका लागि म बधाई भन्न चाहन्छु। अझ राम्रा सूचनाको सङ्कलनमा एक्युरेसी, भेरिफाइड इन्फर्मेसन्स, एक्युरेट इन्फर्मेसनको कलेक्सन, तिनको एनालिसिस, र ती एनालिसिसबाट निर्धारण भएको वास्तविक अवस्थाको बिम्ब, चित्रण, त्यसको जानकारी र त्यस वास्तविक स्थितिमा चाल्नुपर्ने, लिनुपर्ने नीति र चाल्नुपर्ने कदम, यसको सम्बन्धमा सेक्रेटरीले धेरै महत्त्वपूर्ण योगदान गरेको छ र सुरक्षा परिषदलाई सहज बनेको छ सही जानकारी, प्रशोधित वस्तुहरू र त्यो प्रशोधित अवस्थाको विश्लेषण र त्यसका निष्कर्षहरूबाट अगाडि बढ्ने त्यो अनुकूलता सहज ढङ्गले प्राप्त भएको छ। यस अवसरमा म योगदान गर्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यति बेला मैले एउटा कुरा फेरि राख्नुपर्छ, नेपाली सेनाले, नेपाली सेनाको आफ्नो गौरवपूर्ण इतिहास छ राष्ट्र निर्माणमा, राष्ट्रको सुरक्षामा, राष्ट्रिय प्रतिरक्षामा महत्त्वपूर्ण योगदान छ र गौरवपूर्ण इतिहास छ। अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनाका लागि अरूले खलबल्याएको शान्ति पुनःस्थापना गरिदिनका लागि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। आफ्नो जीवन खतरामा राखेर, अन्यत्रै गएर शान्तिका लागि अरूले खलबल्याएको शान्ति पुनःस्थापना गरिदिने वा बढी बिग्रिन नदिने वा त्यहाँ बढी क्याजुअल्टी हुन नदिने, त्यस काममा आफूलाई जोखिममा राखेर योगदान गरेका छ र यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाएको छ। राष्ट्रिय क्षेत्रमा पनि नेपाली सेना एउटा विश्वसनीय, भरपर्दो प्रतिरक्षा र सुरक्षाको एउटा निकाय हो र यसका काम तदनुसारका छन्। यसले सेवाका क्षेत्र र निर्माणका क्षेत्रमा पनि त्यस्तै गरी जनताका मन छुने असाधारण काम गरेको छ। त्यो मन छुने काम गर्ने कुराको निर्देश सुरक्षा परिषदले सिम्पली गरिराखेको पनि हुन्छ। यस्तो भएको हुनाले नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने, आफ्ना संकीर्ण स्वार्थका लागि अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रभोग गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने, नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्नु हुँदैन। खास गरी
कुनै कहीं मानवीय वा कहीं कानून उल्लङ्घन का कमी भएका छन् भने केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन् तिनले हेर्छन् तर जुन संस्थाहरू वाद प्रतिवादमा उत्रिरहँदैनन् त्यस्ता संस्थाहरूलाई वाद विवादमा तान्ने खालका कामहरू उचित हुँदैन र नेपाली जनता यसमा सचेत छ तर नेपाली जनताको चेतनालाई अलिकति समय समयमा अल्मा ल्याउन खोज्ने भ्रममा हाल्न खोज्ने प्रयासहरू पनि हुने गर्छ हामी त्यस्ता प्रयासहरूसँग सतर्क हुनुपर्छ सार्वभौम सत्ता नेपाली जनतामा छ सम्पूर्ण राज्य शक्तिका स्रोत नेपाली जनता हो र त्यो नेपाली जनताको सार्वभौम सत्ता र शक्तिका स्रोत संविधानबाट व्यवस्था गरिएको छ त्यसकारण नेपाली जनताको आकांक्षा कसरी प्रतिबिम्बित हुन्छ त भन्दा संविधान सम्मत बाटोबाटै प्रतिबिम्बित हुन्छ संविधानले जनप्रतिनिधिहरू निर्वाचन गर्छ संविधानले निर्वाचित गरेका जनप्रतिनिधिहरूले संविधान संशोधनदेखि लिएर आवश्यकता अनुसार कानुन निर्माण वा संशोधन गर्छ र त्यस मार्फत जन आकांक्षा प्रतिबिम्बित हुन्छ त्यही आकांक्षालाई त्यही आकांक्षालाई शिरोधार्य गरेर संविधान मार्फत र त्यसको कार्यान्वयन मार्फत प्रतिबिम्बित आकांक्षा र त्यसको इम्प्लिमेन्टेसनबाट हामी निर्देशित भएर हिँड्छौँ सिङ्गै समाज त्यस कारण मूल कानुन संविधानलाई मानेर संविधान बमोजिम हामी अगाडि बढ्छौँ आजको यस सन्दर्भमा म सबैलाई धन्यवाद भन्न चाहन्छु अनि समाज क्रमशः एउटा अनुकूल वातावरणतर्फ अगाडि बढ्दैछ हामीले पृथकतावादी मुभमेन्टलाई अन्त गऱ्यौँ र राष्ट्रिय एकताको मूलधारमा पृथकतावादी सोच चिन्तन व्यवहार मागहरू तिनीहरूलाई टुङ्ग्यायौँ गत वर्ष र राष्ट्रिय एकताको मूलधारमा एकताको भावधारमा हामी अगाडि बढ्यौँ हाम्रो भौगोलिक विविधता प्राकृतिक जैविक सामाजिक अरू प्रकारका विविधता छन् भने स्वाभाविक रूपमा सामाजिक विविधता पनि छन् भौगोलिक विविधता छन् यी विविधता हाम्रा सम्पदा हुन् सम्पन्नता हुन् वैभव हुन् यिनीहरूलाई त्यसै गरी प्रयोग गर्नुपर्छ र राष्ट्रिय एकतामा हामीले जोड दिनुपर्छ हामी त्यस विषयलाई त्यस भिन्नतालाई मतभेद बनाउनु हुँदैन भिन्नता एउटा कुरा हो मतभेद अर्कै कुरा हो भिन्नतालाई मतभेदको रूपमा बुझ्नु हुन्न भिन्नता सम्पन्नता हो सम्पदा हो यहाँ धेरैवटा रङका फुलहरू छ फुलहरूमा भिन्नता छ मतभेद छैन भिन्नता र मतभेद बेग्लै बेग्लै कुरा हो भिन्नता सुन्दरता हो भिन्नता वैभवता हो धेरै रङ छन् धेरै फुल छन् धेरै प्रकारको वासना आउँछ धेरै प्रकारको रङ फुल्छ हाम्रो देश पनि त्यस्तै हो हामी यस दिशामा राष्ट्रिय एकताको भावधारामा गएका छौँ र अब नेपालबाट हिंसा पनि आन्तरिक हिंसा पनि टुङ्गिएको छ भर्खरै हामीले हिंसाको बाटो लिएको समूहलाई पनि आफ्नो त्यो बैठक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ त्यसमा फर्किनका लागि सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु
अब हिंसा पनि विखण्डनवादको पनि अन्त्य हिंसाको पनि अन्त्य यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपले केही दिन अगाडिसम्म एउटा पक्ष हिंसामा थियो तर अब शान्तिपूर्ण बाटोमा त्यो आइसकेको छ यी हाम्रा प्रयासहरूको प्रतिफल हो यसमा अवश्य नै सुरक्षा परिषदका नीतिहरू यसका नीति एकरो अगाडि बढ्ने मात्रै छैन सुरक्षा परिषद भनेको लड्न भिड्न मात्रै होइन मिलाउन पनि जान्दछ यसले शान्ति स्थापना गर्ने हो लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ कहिले कहिले वार्ताबाट हामीले शान्ति स्थापना गरेका छौँ राष्ट्रिय एकता कायम गरेका छौँ भिडन्तबाट होइन वार्ताबाट जे होस् यो हामीले जति बेला यो सचिवालय स्थापना भएको थियो त्यति बेला देशको स्थिति अनेकतामा विखण्डनका नाराहरूसहित साम्प्रदायिक विद्वेषका नाराहरूसहित हिंसाको झन्झन बढ्दो दिनै पछि बढ्दो बाढी आउने बेलामा नदी बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ नि त्यस्तै बाढी बढ्दो थियो हिंसाको आज विश्व स्थापना दिवस मनाइरहँदा सबै शान्त र साम्य भएको स्थितिमा हामी पुगेका छौँ यो खुसीको कुरा हो यो सबै हामी नेपालीहरूका लागि खुसीको कुरा हो र यसमा मैले अस्ति पनि भने कि यो कसैको पराजय कसैको विजय होइन सबैको विजय हो हामीले एउटा उपलब्धि हासिल गरेका छौँ यस सन्दर्भमा हाम्रा नीतिहरू हाम्रा प्रयासहरू अवश्य सफल भएका छन् त्यति बेला म यी सबै प्रयास र यो उपलब्धिहरूका लागि सबै महानुभावहरूलाई बधाई भन्न चाहन्छु कुनै प्रकारको क्षेत्रीयतावादी विद्वेष जातिवादी भाषा धर्मका नामको होस् अथवा अरू प्रकारको होस् अथवा कुनै राजनीतिक उद्देश्यका लागि होस् अशान्ति कलह जस्ता कुराहरू नहुन् शान्तिपूर्ण ढङ्गले हामी राष्ट्रलाई विकासको मार्गमा सुशासनको मार्गमा अगाडि लान सकौँ र समृद्ध नेपाल सुखी नेपाली यो सुखी नेपाली समृद्धि समृद्ध नेपाल बनाउनका लागि शान्ति सुव्यवस्था र स्थायित्व आवश्यक छ सुखी हुनका लागि त सुरक्षाको निर्भय वातावरणको प्रत्याभूति बिना मान्छे सुखी हुनै सक्दैन चाहे जेसुकै होस् धन सम्पत्ति जतिसुकै होस् जेसुकै होस् तर शान्ति सुरक्षाको स्थिति वा निर्भय वातावरण भएन भने मान्छे सुखी हुनै सक्दैन त्यसकारण हाम्रा सृष्टिदेखि नै मानव जातिले चाहेको सुख हाम्रा पूर्वजहरूले भनेको मानवीय चाहनाको अन्तिम निष्कर्ष सुख त्यो प्राप्त गर्ने सम्भावनाको ढोका हामीले खोलेका छौँ अब विकासको ढोका खोलेका छौँ सुशासनको ढोका खोलेका छौँ शान्तिको ढोका खोलेका छौँ राष्ट्रिय एकताको ढोका खोलेका छौँ र यी कुराहरू हामीले प्राप्त गर्दै अगाडि बढेका छौँ त्यसकारण अब व्यावहारिक रूपमा हामी तोकेर भन्न सक्छौँ अब नेपाल समृद्ध नेपाल हुनसक्छ सुखी नेपाली हुन सक्छन् र यसका लागि अब हामीले धेरै समय पर्खिनु पर्दैन हामी यो चिज हासिल गर्न सक्छौँ COVID-19 एक वर्ष हामीलाई अलिकति डिस्टर्ब गर्यो होला तर त्यसलाई पनि अब हामी पराजित गर्दैछौँ र अगाडि बढ्दैछौँ त्यसकारण हाम्रो गन्तव्यतिर अगाडि बढ्न हामीलाई अनुकूल वातावरण मिलेको छ क्षेत्रीय स्तरमा
हामी छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गर्दै समस्याहरू वार्ताद्वारा समाधान गर्दै अगाडि जान सक्ने त्यस स्थितिमा छौँ। केही समस्या छन् भने तिनलाई समाधान गरेर वार्ताद्वारा समाधान गरेर अगाडि बढ्न सकिन्छ। यी सबै पक्षहरूलाई सचेत ढङ्गले हेर्दै सचेत र आवश्यक कदम चाल्दै नेपाल अगाडि बढ्छ। सुशासन र विकासको गतिबाट तीव्र गतिले सुशासन र विकास कायम गर्दै समृद्ध नेपाल सुखी नेपाली हासिल गर्ने त्यो राष्ट्रिय आकाङ्क्षा प्राप्त गर्ने त्यो राष्ट्रिय उद्देश्य प्राप्त गर्ने त्यो हाम्रो गन्तव्य प्राप्त गर्ने त्यसमा अब हाम्रा व्यवधानहरू हटेका छन् र हामी अगाडि जान सक्ने भएका छौँ। यो एउटा खुसीको समय हो र खास गरी राष्ट्रिय सुरक्षा परिषदको सचिवालय र राष्ट्रिय सुरक्षा परिषदका लागि यस्तो वातावरण भनेको एउटा असाधारण खुसीको कुरा हो। त्यस कारण यति बेला म खुसी व्यक्त गर्न चाहन्छु र सबैलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।